ल है आज म एकचोटि सिग्निफिकेन्ट फिगरको भनिहाल्छु है सर है सिग्निफिकेन्ट फिगरको हिजो हामी पढ्थ्यौँ सिग्निफिकेन्ट फिगर हैन सिग्निफिकेन्ट फिगर भनेको कस्तो फिगर भने मैले द फिगर व्हिच कन्टेन्स हो एब्सोल्युटली एउटा के हुन्छ एब्सोल्युटली नन डिजिट हुन्छ अर्को एउटा फर्स्ट के अरे एउटा डाउटफुल डिजिट हुन्छ सिग्निफिकेन्ट फिगरमा हो जस्तो मैले कुनै मास एउटा सर्टेन मास अफ द अब्जेक्ट हो 125.7 ग्राम रिडिङ निकाल्यो हो यो केसमा कतिवटा सिग्निफिकेन्ट फिगर छ यहाँ हो 4 वटा सिग्निफिकेन्ट फिगर छ जसमा यो चारवटामा पनि कुन चाहिँ एकदम एक्युरेट नन डिजिट हो तिमी कुन स्योर छौ कुनवटा कतिवटा छ 3 हो जम्मा 3टा 1 to 5 त स्योर छ हो 7 चाहिँ तिमीलाई डाउट छ 7 पनि हुन सक्छ हो 6 पनि हुन्छ सिग्निफिकेन्ट नम्बर कन्टेन्स हो सिग्निफिकेन्ट नम्बर कन्टेन्स 1 के अरे एकदम एउटा स्योर नन डिजिट हुन्छ अर्को डाउटफुल डिजिट हुन्छ यसमा नन डिजिट एकदम तिमी स्योर भएको डिजिट भनेको 1 to 5 हो अनि डाउटफुल डिजिट भनेको 7 हो भनेपछि टोटल सिग्निफिकेन्ट नम्बर यहाँ कतिवटा भयो 4 वटा हो यसलाई यो कुन इन्स्ट्रुमेन्टले कुन लिस्ट काउन्ट भएको इन्स्ट्रुमेन्टले मेजर गर्यो होला यो रिडिङलाई यसको लिस्ट काउन्ट कति छ 0.1 डिस्काउन्ट भएको इन्स्ट्रुमेन्टले मेजर गर्यो होला किनकि हेर्दा डेसिमल पछि एउटा डिजिट छ त्यही भएर यसको लिस्ट काउन्ट कति भयो 0.1 यो लिस्ट काउन्ट भएको इन्स्ट्रुमेन्टले यसले मेजर गर्यो होला हो टोटल सिग्निफिकेन्ट यो भयो के सिग्निफिकेन्ट फिगरमा के डाउट छ तिमीलाई सिग्निफिकेन्ट नम्बर भनेको द मिनिङ डिजिट इन द नम्बर अरु केही हैन जसमा तिमी एउटा स्योर डिजिट एउटा एकदम एक्युरेट डिजिट हुन्छ तिमीलाई स्योर हुन्छ यो डिजिट हो भनेर एउटा चाहिँ डाउटफुल डिजिट हुन्छ हो दैट इज सिग्निफिकेन्ट नम्बर अरु के कन्फ्युज छ सिग्निफिकेन्ट नम्बरको भन्नलाई हो अब एकचोटी भन्नु नभए नि फेरि मलाई एक्जाम्पलले गरेर भन्नु फेरि सुरुबाटै भन्छु है जस्तो मैले एउटा यसकै मार्करको लेन्थ भनौँ न हो मार्करको लेन्थ सपोज मानौँ 4.7 सेन्टिमिटर छ यसको एक्चुअल लेन्थ हामीलाई थाहा छैन यसलाई मैले माने 4.7 सेन्टिमिटर छ भने यसलाई मैले कुनै एउटा टुल इन्स्ट्रुमेन्टले ल्याएर हो अब यसलाई के भन्यो दुईजनाले रिडिङ लियो भन्नु पर्यो के अरे एकजनाले रिडिङ लियो एकजनाले रिडिङ लिँदाखेरि सपोज मानौँ यसलाई त मिटर स्केलले गर्यो हो मानौँ यो 0 है 1 2 3 यहाँबाट छ हामी म सिधै 4 बाट स्टार्ट गरे यो 4 यहाँ डट डट छ 1 2 3 सम्म छ 4 अब कति हुन्छ 1 2 3 4 5 6 7 8 9 पछि 5 आउने हैन मिटर स्केलमा यस्तो हुन्छ नि भन्नु हैन यो भनेको 1 mm 2 mm 3 mm 4 5 6 7 8 9 mm पछि 5 सेन्टिमिटर हैन यो कति हुन्छ डिफरेन्स 0.1 सेन्टिमिटर हो नि यो भनेको 0.1 सेन्टिमिटर भनेको त्यो 1 mm त हो 0.1 हेर्नु त सबैको ग्याप 0.1 सेन्टिमिटर हुन्छ 0.1 यो 0.2 हो यो 0.3 यो 4 5 6 7 है 0.4 है यो अब यसले के भन्यो 4.7 सेन्टिमिटर यो मार्करको लेन्थ छ भने मैले यसको एक्चुअल भ्यालु 4.7 सेन्टिमिटर भने तर रिडिङ निकाल्नेले अब हेर्नु त रिडिङ निकाल्नेले 4 बाट सपोज मानौँ यहाँ 0 मा राख्छ एउटा इन्ट मार्करको इन्ट हो अर्को कहाँसम्म पुग्यो 7 सम्म पुग्यो यहाँसम्म निकालेको त नि यो रिडिङ मिटर स्केल युज गरेर 7 सम्म पुग्छ यो भनेको यही त हो नि हैन 4.7 तर अब यो 4.7 एक्ज्याक्टली हेर्दा यहाँ पनि आउन सक्छ यो 7 र 8 को बीचमा 4.7 र 8 को बीचमा नि आउन सक्छ अथवा 4.6 को बीचमा नि आउन सक्छ उले त लेखिदियो 4.7 हो हामीले जनरल साइन्समा के हेरिन्छ हैन त फिजिक्समा के हेरिन्छ जस्तो 4.7 भन्दा बीचमा यो सपोज मानौँ यो बीच आयो हो 4.7 भन्दा अलि यता बीचमा यो बीचबाट नकट्दै हेर्ने 7 र 8 को बीचमा हेर्ने यहाँ अझै म जुम गराउँछु यहाँ 0.7 र 0.8 को बीचमा सपोज मानौँ 0.7 छ यो मानौँ 0.6 छ
यो मानौँ 0 पोइन्ट छ एक्ज्याक्टली आयो त 0.47.7 लेख्यो अब मानौँ मार्करको लेन्थ सपोज मानौँ यहाँबाट 0 छ है यो सपोज मानौँ 0.7 र 0.8 को बीचमा आयो अथवा यो ठ्याक्कै यसको 0.78 को र यसको मिड भनिदिनु हो हेरि यहाँ आइदियो भने उसले के लेख्छ त 4.7 नै लेख्छ उसले किनकि हाम्रो के छ जनरल इन्कम छ यो हेर्दै यसको हाफ नगर्दै 4.7 सम्म लेखिन्छ जब यसको हाफ गर्छ लेन्थ 4.8 लेख्छ उसले तर उसले हामी ट्रु भ्यालु कति छ 4.7 उसले रिडिङले के उसले लेख्यो रिडिङ लेखेको मान्छेले कहाँसम्म लेख्यो सपोज मानौँ यहाँसम्म आइदियो भने उसले 4.7 लेख्थ्यो अथवा यहाँसम्म नि आइदियो भने 4.7 नै लेख्थ्यो किनकि लेख्न पाइन्छ किनकि यसको यसको 0.6 भन्दा मिड कट्यो हो तर 0.7 को मिड कटेकै छैन मिड कटेको भए के लेख्न पाउँथ्यो उसले 4.8 लेख्न पाउँथ्यो उसले 4.7 एक्ज्याक्ट किनकि डाउट थियो नि त 7 मा छ कि 8 पनि हुन सक्छ कि 6 पनि हुन पर्छ उसले बीचमा यहाँसम्म ल्याइदियो भने त ठीक छ लेन्थ यहाँसम्म आइदियो भने उसले 4.7 लेखेको ठीक छ हो तर 4.7 एक्ज्याक्ट हो त हैन नि हेर्दै 4.7 को र यो 0.05 हो नि त हैन यति 0.01 हुन्छ डिस्टेन्स 0.1 हो यो दुईटाको मिड भनेको 0.05 हुन्छ यदि यहाँसम्म आइयो लेन्थ 0.05 यसको मिड कटेन भने उसले 4.7 लेख्न पायो हो तर 4.7 के भन्दा 4.7 पनि एक्ज्याक्ट छ रे 4.725 होला हो 72 होला 4.73 पनि हुन सक्छ तर हामीले त यो कुन इन्स्ट्रुमेन्ट हो यो जुन मिटर स्केल भनेको डेसिमल पछि एउटा मात्रै डिजिट यसले के रे एप्लाई के रे एलाउन्स एउटा मात्रै डिजिट भन्छ हामीले एउटा मात्रै डिजिट एलाउन्स गर्नु पर्यो कि 4.7 लेख्न पर्यो यहाँसम्म आयो भने यो 4.7 को मिड भन्दा कट्यो भने के लेख्न पायो भने 4.8 लेख्न पायो अथवा यहाँसम्म आइदियो 4.7 को पनि मिडबाट हेरि यहाँसम्म आइदियो भने उसले 4.7 लेख्न पायो यहाँ भन्दा यता 4.6 0.6 को मिड भन्दा यता आयो भने के लेख्न पायो उसले 4.6 लेख्न पायो एक्ज्याक्ट मिडलमा आयो भने चाहिँ के हुन्छ नि सर ह एक्ज्याक्ट मिडलमा आयो भने 34.8 लेख्न पायो यो भन्दा कम आउनु पर्यो के आउनु पर्यो यसको भ्यालु 4.7 लेख्नलाई के आउनु पर्यो ग्रेटर देन यसले लेख्नु पर्यो ग्रेटर देन नै 4.6 भन्दा ग्रेटर हुनु पर्यो 4.7 लेख्नलाई हैन स्मल गरौँ न 4.6 इज ग्रेटर हैन तो साइडमा लेख्नु न त्यहाँ देख्दैन लेस देन 4.8 हुनु पर्यो हैन लेस अर इक्वल टु 4.85 अझ यसरी लेखौँ न 0.05 ल 4.65 इज ग्रेटर अर इक्वल टु अथवा 4.75 ल सर दिन्छु ट्याक्कै ल हेर 4. देख्दैन हैन यो 0.05 हो नि त 4.6 भन्दा ठुलो अथवा इक्वल आयो भने 4.7 लेख्नु पर्यो हो 4.7 भन्दा 75 भन्दा सानो अनि इक्वल टु आयो भने के लेख्नु पर्यो इक्वल टु 1 हो 4.7 भन्दा सानो आयो भने 4.7 लेख्नु पर्यो सर देखेन हेर्नु त सपोज मानौँ यो एक्ज्याक्ट मिडमा है सपोज मानौँ यो लेन्थ 4.6 को 0.7 र 0.8 को ठ्याक्कै एक्ज्याक्ट बीचमा आयो मानौँ हो अब हेर्नु त अब यसलाई के लेख्नु पायो भने 4.7 हेर्नु 4.7 त यसको एक्चुअल छ हो प्लस माइनस 0.05 यही त हो नि यति त हो नि हैन भ्यालु उसको कि प्लस हुन सक्छ कि माइनस हुन सक्छ हो बीचमा आइदियो भने कि माइनस हुने भयो यहाँ अलि नजिक आइदियो भने हो यहाँ आइदियो यहाँ ठ्याक्कै एकजना आयो भने प्लस हुन पाइयो 0.05 किनकि इक्वलसम्म के हुन्छ 4.7 हेर्ने अब यो कति भयो 4.7 प्लस माइनस 0.05 भने कति हुन्छ माइनस गर्दाखेरि कति हुन्छ 4.65 अथवा 4. कति भयो 75 हो यो दुईटाको बीचको रेन्जमा आइयो भने तिमीले के लेख्न पाए 4.7 4.6 भन्दा ठुलो र 4.75 भन्दा सानो आयो भने के लेख्नु पाए 4.7 किन हामीले यो दुईटा 4.65 ने 4.75 ने किन लेख्न पाएन किनकि यो इन्स्ट्रुमेन्टले मिटर इन्स्ट्रुमेन्टले डेसिमल पछि एउटा मात्रै डिजिट एलाउ छ के यसलाई एउटा भन्दा डिजिट उसले रिड गर्नै सक्दैन किनकि हेर्दै यसको दुईटा एउटा डिस्काउन्ट भनेको 0.1 छ भनेको डेसिमल पछि एउटा डिजिट मात्रै एलाउ छ यो इन्स्ट्रुमेन्ट हो कि आइदर 4.7 लेख्नु पर्यो अथवा 4.75 भन्दा ग्रेटर आयो भने 4.8 लेख्नु पर्यो अनि 4.65 भन्दा सानो आयो भने 4.6 लेख्नु पर्यो
डेसिमल पछि एउटा मात्रै डिजिट हो नि त, एलिमेन्ट्री स्केल एलाउ नि त हो। अब यसको हेर्दा म्याक्सिमम अनसर्टेनिटी भनेको के हो, कति हुनु पर्यो, यति हो। यति भनेको कति हो, 0.1 हैन त। म्याक्सिमम भनेको यो भन्दा कम त गर्नै सक्दैन, यो भन्दा बढी त गर्नै सक्दैन यो, किनकि डिस्टेन्स चाहिँ कति छ, 0.1 छ। भनेपछि तिमीलाई लेख्दाखेरि लेन्थ अफ द मार्कर भनेर यसरी दियो भने प्लस माइनस 0.1 गरेर दियो भने हो, यो 0.1 भनेको के हो, म्याक्सिमम अनसर्टेनिटी, म्याक्सिमम डाउट यो भन्दा कम त बढी त हुन सक्दैन। यो भन्दा कम भनेको 0.05 हुन सक्छ, 0.06 हुन सक्छ हो। म्याक्सिमम त यहीसम्म जाने अनसर्टेनिटी हो, जो चाहिँ कुन सँग इक्वल छ, व्हिच इज इक्वल टु लिस्ट काउन्ट अफ इन्स्ट्रुमेन्ट। सर मैले केही नि देखेको छैन, जुम गरिदिनु न अलिकति। केही नि देखि छैन, अब देखियो अलिकति ठुलो लेख्नु न सर। है अब देखियो कि नै, देखिरहेछ अहिले चाहिँ। ल अब हेर्ने के लेख्न पाए अरे, म्याक्सिमम। अब यसलाई लेख्दाखेरि लेन्थ अफ द मार्कर भनेको मैले 4.7 प्लस माइनस 0.1, 0.4.7 मा 0.1 प्लस माइनस किन एड गरेको, यो तिमीलाई डाउट लाग्यो के। 4 त तिमी स्योर छौ, एक्ज्याक्ट यसको लेन्थ 4 हो भन्ने तिमी स्योर छौ हो, 4 त यो स्योर हो। तर डाउट केमा छ, 7 मा छ। आइदर 6 पनि हुन सक्छ अथवा 8 पनि हुन सक्छ, किनकि अर्को मेजर गर्नेले यसको एक्चुअल लेन्थ 4.7 छ। मेजर गर्ने मान्छेले 4.7 को मार्करको लेन्थ 4.7 र 8 को 0.7 र 0.8 को बीचमा नै आउन सक्छ। उले 4.7 लेखिदियो, हेर्यो 0.7 नगर्दै यहाँकोले उले 4.7 लेखिदियो, देख्न त पायो नि त, किनकि फिजिक्समा छ यदि मिड भ्यालु भन्दा तल आछ भने 0.7 र 0.8 को मिड भ्यालु भन्दा यता नजिक आयो भने 4.7 लेख्न पायो हो। मार्करको लेन्थ फेरि यहाँ पनि त आउन सक्छ हो, यो कन्डिसनमा उले के लेख्न पायो, 4.8 लेख्न पायो हो। किन मैले यहाँ 4.75 4.85 किन लेखिन 4.765, किनकि यो इन्स्ट्रुमेन्टले डेसिमल पछि एउटा मात्रै एलाउ गर्छ। लिस्ट काउन्ट यसको कति छ, 0.1 छ हो। त्यही भएर यसको म्याक्सिमम लिस्ट काउन्ट, म्याक्सिमम अनसर्टेनिटी भनेको कति हो, 0.1 हो। 0.1 भन्दा त बढी गर्न सक्दैन नि डाउटमा, यति डिफरेन्स चाहिँ 0.1 छ भनेपछि यो लेन्थ लेख्दाखेरि यसै लेख्न पर्यो हो। यसमा अब के भयो भने मेजर गर्दाखेरि मान्छेले त्यसले मेजर गर्दाखेरि आइदर त्यसले 4.8 पनि ल्याउन सक्यो अथवा 4.6 पनि ल्याउन सक्यो, तर एक्चुअल लेन्थ के हो यसको 4.7 हो। त्यसमा डाउट कति आयो, प्लस माइनस 0.1, यो म्याक्सिमम डाउट हो, म्याक्सिमम अनसर्टेनिटी हो। अब यसको सिग्निफिकेन्ट नम्बर भनेको कति हो, दुईटा हो, जसमा रियल तिमी ट्रु जसमा तिमी स्योर छौ 4 मा छौ, डाउट केमा छ, 7 मा छ। 7 मा जति पनि हुन सक्छ हो। बुझिरहेछ कि नै मैले भनेको, बुझिरहेछ सर, बुझे हो। अब यही मेजरलाई, यही लेन्थलाई, यही मार्करलाई भर्नारी क्यालिपर जसको लिस्ट काउन्ट 0.01 छ, यसले मेजर गर्यो भने यसको भ्यालु 4.72 आउला, समथिङ आउला, किनकि यसले डेसिमल पछि दुईटा डिजिट एलाउ गर्छ भर्नारी क्यालिपर, किनकि लिस्ट काउन्ट यसको कति छ, 0.01 छ भनेको यसको म्याक्सिमम डाउट आउनु भनेको कति हो, प्लस माइनस 0.01। आइदर यो इन्स्ट्रुमेन्टले हेर्दा अब यसमा तिमीहरु ट्रु डिजिट, यसमा तिमीहरु कुन कुन डिजिटमा स्योर छौ त, 4.7 हो। यो डिजिट त स्योरै छौ तिमी, 4.7 त यसको हो भन्छौ, तर 2 मा तिमी के छौ, डाउट छौ। किन 2 मा हेर्दा प्लस माइनस 0 बाट आइदर 4.73 आउँछ अथवा 4.71 आउँछ। डाउट केमा भयो, 2 मा भयो, स्योर कुनमा भयो, रिलायबल 4 र 7। अब स्क्रिन गज भन्ने इन्स्ट्रुमेन्टले गर्यो भने जसको लिस्ट काउन्ट कति छ, स्क्रिन गजको 0.001 छ, डेसिमल पछि यसले तीनटा डिजिट गर्छ भनेपछि समथिङ आउला 4.724 आउला हो। यसमा तिमी नन एक्युरेटली भनेको यो तीनटा सम एक्युरेट भयो, तिमीले स्योर छौ, डाउट केमा छ, यसमा छ भनेपछि प्लस माइनस म्याक्सिमम डाउट भनेको 0.001। अनसर्टेनिटी भनेको के हो कि यसमा डाउट भयो, लास्ट चाहिँ 4 मा तिमी डाउट छौ, 4.72 मा के छौ तिमी, एकदम रिलायबल छौ, एकदम स्योर छौ यो हो भनेर, यसको मेजरमेन्ट यो भनेर। बुझिन्छ
हा हा बुझिन्छ सर। बुझेछ सर सिग्निफिकेन्ट नम्बर र सिग्निफिकेन्ट फिगर भने एउटै हो सर? एउटै नम्बर र फिगर भनेको एउटै यो त्यति चाहिँदैन है। यो कहिलेकाहीँ 2 मार्क्समा सोध्छ भएर तिमीलाई तर बुझिराखे राम्रो। सिग्निफिकेन्ट फिगर जस्तो सोधिन्छ के तिमीलाई, जस्तो के अरे लेन्थ अफ द मार्क, यही भनौँ न, द लेन्थ अफ द मार्कर इज 4.72 सेन्टिमिटर भन्छ हो, जसमा तिमीलाई क्वेसन दिन्छ प्लस माइनस 0.01 भनेर देला हो। व्हाट डज दिस मिन भन्छ। के भन्ने यसमा? हा व्हाट डज दिस मिन भन्छ। के भन्ने यसमा? हा के भन्नु पर्यो यसमा? यसरी भने पनि भयो। इट इज मेजर्ड बाइ द मेजरिङ इन्स्ट्रुमेन्ट हुज लिस्ट काउन्ट इज, कति छ यसको लिस्ट काउन्ट? डेसिमल पछि दुईटा डिजिट है त। हुज लिस्ट काउन्ट इज 0.01। अब यो सेन्टिमिटर भनौँ न, 0.01 सेन्टिमिटर भन्यो। अब त्यसमा पनि हो इन दिस डिजिट 4 and 7 इज एब्सोल्युटली नन हो। 4 and 7 इज एब्सोल्युटली नन, हामीलाई थाहा छ, स्योर हो। जसमा अनि डाउट कुन हो त्यसमा? 2 2 इज अनसर्टेनिटी। 2 चाहिँ डाउट हो 2 चाहिँ के हो? डाउट छ भने यसरी लेखे पनि हुन्छ। अब अथवा यसलाई 0.01 लाई तिमीले इरर भने पनि हुन्छ के। इरर त हो नि, यो डाउट भने के इरर आएको हो। के भन्नु पर्ने? यसरी दियो भने के भन्नु? यो 0.01 इज इरर भने पनि भयो। यो इन्स्ट्रुमेन्टको कुनै इरर हुन्छ है। 0.01 इज इरर हो, अथवा द इन्स्ट्रुमेन्ट measures 0.01 more or less हैन त than the actual value. Actually 0.72 हो भइरा। यो इन्के कस्तो हो? 0.0 in actual value हो। अल्छी लाग्यो। That is 4.72, 4.73 or 4.71 हैन त। हेर्दै यो इन्स्ट्रुमेन्टले 0.0 बाट तिम्रो अनसर्टेनिटी हो, डाउट हो नि त। म्याक्सिमम अनसर्टेनिटी भनेको इन्स्ट्रुमेन्टले आइदर के मेजर गर्न सक्ने भयो? 0.01 यो भन्दा एक्चुअल भन्दा 0.01 बढी अथवा कम। त्यो भनेको 4.73 अथवा 4.71 हैन त। त्यही हैन त हा हो बुझिन्छ यो? अब तिमीले बुझिन्छ। यसमा सिग्निफिकेन्ट नम्बर 3 वटा छ, जसमा दुईटा तिमी नन छौ, 2 के हो? डाउटफुल भनेर भने नि भयो। अथवा यो 0.01 भनेको इरर हो भनेको द मेजरिङ इन्स्ट्रुमेन्ट आइदर क्यान मेजर 0.01 मोर, प्लस भनेपछि मोर भयो, अथवा अर लेस देन द एक्चुअल भ्यालु 4.72। यसरी लेखा पनि हो। व्हाट डज दिस मिन भन्छ के क्वेशन। व्हाट डज दिस मिन भन्छ। अब यो जस्तो लेख्दै नि भयो। तिमीले जुन तरिकाबाट गरे नि हुन्छ, सिग्निफिकेन्ट नम्बरबाट भने नि हुन्छ, यसरी भने पनि भयो। यसरी गर्दा सजिलो होला तिमीलाई सम्झिन, किनकि आइदर 0.021 मोर हुन्छ अथवा आइदर लेस 0.01 भन्दा कम हुन्छ एक्चुअल भ्यालु भन्दा। यो भनेको यसरी दियो भने यसरी बुझिन्छ? हा बुझिन्छ सर हो। अनि के भने तिमीले जति सिग्निफिकेन्ट नम्बर बुझिन्छ त्यति एक्युरेसी हुन्छ हैन त। जति सिग्निफिकेन्ट नम्बर सपोज मानौँ 4.72, सपोज मानौँ लेन्थ अफ द मार्कर मानौँ 4.8 सेन्टिमिटर छ हो। एउटाले निकाल्यो 4.7, अर्कोले निकाल्यो 4.72, अर्कोले निकाल्यो 4.724 निकाल्यो 725 भनौँ हो, निकाल्यो सपोज मानौँ 3 जनाले निकाल्यो। अब हेर्नु त यसमा सिग्निफिकेन्ट नम्बर कतिवटा छ? 2टा छ। यसमा 3 यसमा 4 3 यो रिडिङमा हैन त। यो 3टाको रिडिङमा कुन भ्यालु क्लोज छ ट्रु भ्यालुसँग? 4.725
हो यो भ्यालु ठुलो छ हो यो भ्यालु ठुलो छ भन्नको मतलब के हो जसको सिग्निफिकेन्ट नम्बर बढी छ जसको एरर कम छ यसले हेर्दै डेसिमल पछि 3टा डिजिटसम्म यसले मेजर गर्यो नि त यो भन्न खोजेको के हो 3टा डिजिटसम्म मेजर गर्न खोज्यो भनेको डाउट कम ल्यायो यसले यसमा गर्यो भने अलि डाउट बढी होला यो 3टेमा तर यसले त यो डेसिमल भन्दा पनि 2टा डिजिट काउन्ट के मेजर गर्यो यसमा अलि डाउट आयो भन्दा तर यसले यो इन्स्ट्रुमेन्टले डेसिमल भन्दा पनि 3टा डिजिट गर्यो मेजर 3टा डिजिटसम्म निकाल्यो भने अझै डाउट कम आयो हो खोजेको के हो जसको सिग्निफिकेन्ट नम्बर बढी छ त्यसको मेजरमेन्ट एक्युरेट हुन्छ higher the number of higher the significant number more will be the accurate measurement higher the significant number more will be the accurate measurement जति significant number बढी भयो त्यति accurate हुने ठीक छ बुझिन्छ यस सर अब हेर्नु त तिमीहरुको अस्तिको क्वेशनमा एउटा थियो नि त्यसमा यो लेख्दा पनि हुन्छ आन्सर मैले भन्थे द लेन्थ अफ द रड इज एक्ज्याक्टली 1 सेन्टिमिटर र चावडा रिडिङ दिनु 1.0 1.00 1.000 1.1234 चावडा थियो लेन्थ अफ द रड इज एक्ज्याक्टली 1 सेन्टिमिटर भनेर क्वेशन अस्तिको थियो नि मैले त्यो क्वेशनमा यो क्वेशन थियो यसमा यो भनेर सिग्निफिकेन्टको नम्बरबाट गरे नि हुन्छ तिमीले अस्ति मैले के लेखेथे त्यसमा पर्सेन्टेज अनसर्टेनिटी जसको कम छ त्यसको मेजरमेन्ट एक्युरेट हुन्छ भनेको थिए यसको पर्सेन्टेज अनसर्टेनिटी कम हुन्छ किनकि यसको लिस्ट कम कति छ 0.0001 छ कम छ अब यसलाई यसरी पनि भन्न सकिए नि यसको सिग्निफिकेन्ट नम्बर धेरै छ यो चारवटा हो कि हैन ह हो सर यसको सिग्निफिकेन्ट नम्बर कतिवटा छ दुईटा यसको कतिवटा छ तीनटा यसको कति छ यसको कति छ सिग्निफिकेन्ट नम्बर तीनटा पाँचवटा भनेपछि कुन चाहिँ एक्युरेट मेजरमेन्ट छ यो चारवटा यसरी लेख्दा पनि भयो जस्तो पाँचवटा हायर द सिग्निफिकेन्ट नम्बर मोर विल बी द एक्युरेट मेजरमेन्ट पाँच वाला चाहिँ यसरी गर्दा पनि भयो ठीक छ बुझिन्छ सिग्निफिकेन्ट नम्बर यस सर बुझिन्छ सर ल अब हामी इररमा जाम एउटा च्याप्टर छ इरर इरर अनसर्टेनिटी है इरर भन्नु मार्क्समा कहिले नै सोधिन्छ कि मलाई इरर इन मेजरमेन्ट अब इरर भनेको के हो the difference between the true value and the measured value of a physical quantity. The difference between the true value. देखिन्छ यो बुझिन्छ पो यो हेर्दै लेखेको कि ठुलो लेख्नु पर्छ अझै थाहा छ सर The difference between the true value and the measured value of a physical quantity is called error. That is, error is equal to true value minus measured value. Error भनेको डाउट के गल्ती मिस्टेक ए अनसर्टेनिटी हो लेखियो यो अब सपोज मानौ इनरलेट हो नि जस्तो g एक्सेलरेसन ड्यू टु ग्रेभिटी को ट्रू भ्यालु कति हो
9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। मानौं यसको रिडिङ कुनै क्यालकुलेटरले एक्सपेरिमेन्ट एक्सलेरेसन ड्यू टु ग्राभिटीको सिम्पल पेन्डुलम मेथडबाट हो। यसले निकालेर त्यसले एक्सपेरिमेन्ट गरिसकेपछि त्यसले मेजर्ड भ्यालु निकाल्यो। सपोज मानौं 9.6 निकाल्यो, रिडिङ निकाल्यो एक्सपेरिमेन्टबाट। अब इरर कति आयो यसमा? 0.2 0.2 आयो। 9.8 माइनस 9.6 हो भनेको 0.2 चाहिँ तिम्रो के आयो? इरर आयो हो। अथवा यसले निकाल्न सक्ला 9.64 निकाल्न सक्ला रिडिङ हो। यतिखेर इरर कति आयो? 0.1 9.8 माइनस 9.64 कति आउँछ? 0.16 कति आउँछ? 0.24 हो। कति हो? 0.16 0.16 आउँछ। अथवा अर्को निकाल्ला 9.653 तीनटासम्म निकाल्ला अर्को कुनै डिभाइसले युज गर्यो भने हैन। इरर भनेको के हो? मेनली ट्रु भ्यालु माइनस मेजर्ड भ्यालु इरर। अब यो इरर कसरी आउँछ त? इरर आउनुको कारण के हो? कज के हो? त्यो हामीले पढ्नुपर्छ। त्यो हामीले पढ्नुपर्छ भने त्यो कहिलेकाहीँ सोध्छ है, व्हाट आर द टाइप्स अफ इरर भनेर हो। इरर कसरी कज, इरर खास कसरी के कारणले इरर आउन सक्छ त? त्यो हामीले पढ्नुपर्छ। देयर आर मेजर लेख त नि। देयर आर मेजर टाइप्स अफ इरर। There are major two types of error. First is systematic error. Second one random error. दुईटा एरर छ, सिस्टमैटिक एरर र र्यान्डम एरर हो। अब हामीले सिस्टमैटिक एररको गरौँ। फर्स्टमा सिस्टमैटिक एरर। Systematic error, the error due to a system. The error due to a system is called due to a system whose cause अथवा reason is known is called systematic error. जसको कज नन छ अथवा एउटा सिस्टममा हो। एरर ड्यू टु अ सिस्टम है। सिस्टम भनेको जे पनि हुन सक्छ, एउटा इन्स्ट्रुमेन्ट पनि हुन सक्छ हो। यसको पनि टाइप्स छ सिस्टमैटिकको। सिस्टमैटिकको पनि टाइप्स छ। फर्स्टको सिस्टमैटिक इको एमा इन्स्ट्रुमेन्टल एरर। यदि इन्स्ट्रुमेन्टमै खराबी छ भने हो, इन्स्ट्रुमेन्टमै एरर छ भने त्यो के हो? इन्स्ट्रुमेन्टल एरर हो। जस्तो यो लेख्यो सिस्टमैटिक एरर। यो सिस्टमैटिक फर्स्ट एमा टाइप्स इन्स्ट्रुमेन्टल एरर हो। अब इन्स्ट्रुमेन्टल एरर भन्दा यो नेगेटिभ यसको हुन्छ सर। सिस्टमैटिक एररको पनि फर्स्टमा इन्स्ट्रुमेन्टल एरर तीनटा छ। इन्स्ट्रुमेन्टल एरर, पर्सनल एरर र टेक्निकल एरर। फर्स्टमा इन्स्ट्रुमेन्टल एरर भनेको कस्तो भन्दाखेरि यो जस्तो तिम्रो के हुन्छ भने स्केलमा हो, स्केलमा यो लाइन तिमीहरुको सक्सेसिभ धेरै युज प्र्याक्टिकलमा के एक्सपेरिमेन्टमा गर्दाखेरि यो लाइन धेरै युज गर्दाखेरि यो लाइन कहिलेकाहीँ मेटिक हुन्छ। कुनै लाइन हो, कुनै लाइन मेटिक हुन्छ नि त,
धेरै युज गरिरह्यो भने स्केलको के हुन्छ कुनै कुनै लाइनको बिचको लाइनहरु लिमिटेड लाइनहरु यिनीहरु सबै के हुन्छ मेटिन्छ यसको कारणले गर्दाखेरि के हुन्छ यही स्केल हामीले युज गरेर रिडिङमा लिए भने मेजरमेन्टमा के आउने भयो एरर आउन सक्ने भयो त्यो केको कारणले हो इन्स्ट्रुमेन्टल एरर स्केलको एररको कारणले त हो कि हैन ड्यू टु के हो पुअर क्यालिब्रेसन अफ इन्स्ट्रुमेन्ट हो कि हैन कहिलेकाहीँ हेर्नु न यही स्केलमा सपोज मानौँ एउटा स्केल एक्सपेरिमेन्टमा गर्यो कुनैको लेन्थ लिन पर्यो हो कुनैको लेन्थ लिने एक्सपेरिमेन्ट गर्यो भने यो स्केल युज गर्यो भने यो स्केल त के छ हेर्दै कुनैको लाइन मेटिन्छ बीचमा कुनैको लाइन एकदम पुअर हुन्छ नि एकदम के मधुर हुन्छ राम्रोसँग देखिदैन हो अब यो स्केल रिडिङ लियो भने के हुन्छ एरर आउन सक्छ हो हुन्छ इन्स्ट्रुमेन्टल एरर केको कारणले आयो पुअर क्यालिब्रेसन पुअर मार्किङ अफ द इन्स्ट्रुमेन्ट भन्नु त हो अर्को के छ अर्को तिमीहरुको के हुन्छ हेर्नु त दुईटा कुनै स्केललाई तिमीले कम्पेयर गर्यो भने हेर्नु त तिमीले कम्पेयर दुईटा स्केललाई कम्पेयर गर्यो ल सपोज मानौ यसको स्पेसिङ कुनै स्केलमा स्पेसिङ सानो हुन्छ यो हो कुनैमा एकदम टाढा हुन्छ यसरी स्पेस त्यस्तो पनि हुन्छ हो अब त्यस्तो केसमा त्यो के हेर्नु पर्यो तिमीले एक्युरेट कुन छ त्यो लिन पर्यो कम्पेयर गरेर हो अनि त्यो अनुसार एक्युरेटली के मेजर गर्न पर्यो यस्तो पनि हुन सक्छ हो यो भनेको के डिफेक्टिभ भयो आफै इन्स्ट्रुमेन्ट नै डिफेक्ट भएर आयो के ड्यू टु डिफेक्टिभ सेटिङ अफ इन्स्ट्रुमेन्ट यो पुअर क्यालिब्रेसनको कारणले भयो हो किनकि हामीले कुनै सक्सेसिभ धेरै युज गरेको कारणले के हुन्छ मार्किङ के हुन्छ मेटिन सकेको हुन्छ हो त्यही कारणले के आउन सक्छ एरर आउन सक्छ हो यो चाहिँ कम्पेयर गर्दाखेरि कुनै स्केलमा हेर्दै यो ग्याप हेर्दै ग्याप के हुन्छ त्यहाँबाट बनेरै आउँदाखेरि ग्याप कुनैमा के धेरै हुन्छ कुनैमा थोरै हुन्छ अब तिमीलाई थाहा हुनु पर्यो कम्पेयर गर्न पर्यो कुन एक्युरेट छ हो त्यो भनेको के हो डिफेक्टिभ सेटिङ अफ द इन्स्ट्रुमेन्टकै कारणले उतैबाट डिफेक्टिभ भएर यो के हो इन्स्ट्रुमेन्टल एरर हो भने अब अर्को जिरो एररको कारणले भन्छ नि तिमीले यो पढ्नुपर्छ प्र्याक्टिकलमा नि गर्नुपर्छ ड्यू टु एक्जिस्टेन्स अफ जिरो एरर पनि भन्छ यो जिरो एरर भनेको के भन्दाखेरि हेर्ने जस्तो तिमीहरुको भर्नाइट क्यालिपर छ नि भर्नाइट क्यालिपरमा दुईटा स्केल हुन्छ हो एउटा भर्नाइट स्केल हुन्छ एउटा मिटर स्केलको हुन्छ तल हैन त यो मिटर स्केल भयो 1 2 3 4 यो 0 5 6 7 8 9 10 यो भयो यो सब स्केल त्यसको माथि पनि भर्नाइट हुन्छ यो यसरी गरेर हुन्छ यसको 0.1 सेन्टिमिटर 0.01 सेन्टिमिटर सम्म मेजर गर्न सक्छ डेसिमल पछि दुईटा डिजिट अब हेर्नु त भर्नाइट स्केलको 0 हेर्ने भर्नाइट स्केलको 0 यदि 0 सँग कोइन्साइड ठ्याक्कै मिटर स्केलको 0 सँग कोइन्साइड हुन्छ भने त्यसमा एरर आउँदैन हो तर 0 एरर भनेको कस्तो भन्दाखेरि यदि भर्नाइट स्केलको 0 यो मिटर स्केलको भन्दा 0 भन्दा पछाडी या अगाडि पनि हुन सक्छ के कुनै इन्स्ट्रुमेन्टमा यसरी आएको हुन सक्छ फल्ट हुन सक्छ कुनैमा इन्स्ट्रुमेन्टमै के हुन्छ 0 एरर यो त मिटर स्केलको 0 एरर भयो हो तिमीले प्र्याक्टिकलमा गरेपछि राम्रोसँग बुझिन्छ यो अब भर्नाइट स्केलको 0 कहिलेकाहीँ 0 भन्दा अगाडि पनि भइदिन सक्छ कहिलेकाहीँ पछाडी पनि भइदिन सक्छ हो यो भनेको के हो 0 एरर हो किनकि एक्ज्याक्ट यहाँ कोइन्साइड भयो एरर देखिँदैन हो अब कहिलेकाहीँ इन्स्ट्रुमेन्टमा के हुन्छ 0 को यो मिटर स्केलको 0 भर्नाइट स्केलको 0 मिटर स्केलको 0 भन्दा अगाडि अथवा पछाडी पनि हुन सक्छ जस्तो हो यसलाई गरौँ न चाहिँ मानौ यो तिमीहरुको वेजिङ मेसिन छ हो 1 2 3 4 5 6 यसलाई गरौँ 10 भनौँ 10 केजी 20 30 ल मानौँ 40 केजी तिमीहरुको स्केल यो वेजिङ मेसिनको स्केल भनौँ है सपोज मानौँ यो स्केल यहाँसम्म देखाए यसको पोइन्टर स्केल हो अब यो 0 हो तिमीहरुको यो 0 हो मैले यता 10 20 यो एक्जाम्पलको लागि देखाउन खोजे हो सपोज मानौँ हेर्दै यसले देखाउन पर्ने 0 स्केलले इन्स्ट्रुमेन्टले यसलाई यहाँ 0 मा देखाउन पर्ने एक्युरेट रिडिङलाई तर यसले स्केल कहिलेकाहीँ यो हेर्दै 0 भन्दा अगाडि देखाइदिन्छ अथवा पछाडी पनि हुन सक्छ हो अब तिमीले यहाँ वेट मेजर गर्यो तिमीहरु बस्यो यहाँ वेट मेजर गर्दा सपोज मानौँ तिमीहरुको वेट आयो 40 केजी हो एउटा मान्छे बस्यो हो त्यसले गर्दा 40 केजी आयो रिडिङ भनेपछि यो एक्युरेट रिडिङ हो 40 केजी यसले देखाएको अनुसार हो कि हैन होइन किन हेर्दा यसले त 0 पछि यहाँ फल्ट पहिले देखाइसकेछ
चारवटा भनेपछि हामीले यो चार यो 1 सपोज मानौँ 1 केजी भनौँ एउटा डिभिजनको 1 2 3 4 केजी 40 - 4 केजी गराएपछि पो बल्ल एक्युरेट रिडिङ आउनुभयो हामीलाई थाहा हुने भयो नि त यो 40 केजी भनेर यसले इन्स्ट्रुमेन्टले त देखायो 40 केजी यो स्केल गरेर यहाँ 40 मा देखायो तर यो 40 केजी नै हो र होइन नि किन पहिले हेर्दा यो 4 केजी अगाडि छ इन्स्ट्रुमेन्टै त्यसरी आछ बनेर फल्ट भएर आछ के भने नि हामीले हरेक केजीमा के गर्नु अब तिमीले हरेक रिडिङ हिँड्दाखेरि सबैमा के गर्नु पर्यो 4 केजी माइनस गर्नु पर्यो 4 केजी घटाउनु तिमीहरुको 60 केजी आउँछ हो यो इन्स्ट्रुमेन्टले मेजर गर्दाखेरि हो त्यसमा पनि कति माइनस गर्नु पर्यो 4 केजी माइनस गर्नु पर्यो किन अगाडि नि यो 4 केजी अगाडि गइराछ 0 भन्नु हो हो अब हरेक मेजर गर्दाखेरि तिमीहरुले हेर्दा मेजरमेन्टमा हरेक रिडिङमा 4 केजी सेम 4 केजी के गर्नु पर्यो माइनस गर्नु पर्यो यो के हो सिस्टमेटिक तरिकाले गयो के सबैमा सिस्टमेटिक तरिकाले गइराछ नि यो ड्यु टु के हो इन्स्ट्रुमेन्टल एरर सिस्टमेटिक एरर अथवा इन्स्ट्रुमेन्टल एरर भनेको के हो इन्स्ट्रुमेन्टकै कारण डिफेक्टिभ सेटिङ कुनै एउटा पोर क्यालिब्रेसनको कारणले अर्को डिफेक्टिभ सेटिङको कारणले हुन सक्छ अर्को जीरो एररको कारणले जीरो एरर भनेको के अरे 0 भन्दा एक्ज्याक्टली माथिको स्केल कुनै स्केल छ भने 0 सँग यदि ट्याक्कै कोइन्साइड 0 भन्दा अगाडि तल या माथि भयो भने त्यो के हो जीरो एरर यो स्केल यो पोइन्टर अगाडि पनि हुन सक्छ हो त्यो केसमा के गर्नु पर्यो प्लस गर्नु पर्यो समथिङ कति होला यहाँसम्म डिभिजन तिमीले उ गरेर काउन्ट गर हो बुझिरा छ इन्स्ट्रुमेन्टल एरर भनेको ह बुझा छ बुझा त के कारणले भनेको त दिस एरर अराइजेस दिस एरर occurs due to defective setting of the instrument, comma अथवा poor calibration